नमस्कार, नेपाल टाइम्स रिडिङमा हार्दिक स्वागत छ। बेलायतको लन्डनबाट सिङ्गापुर आउन लागेको सिङ्गापुर एयरलाइन्सको एउटा विमान हिजो फ्लाइट टर्बुलेन्स अर्थात् हवाई तुफानमा पर्दा एक 73 वर्षीय वृद्धको मृत्यु भयो। 79 यात्रु र 6 चालक दलका अझै ब्याङ्ककमा रहेर चोटपटकको उपचार गराइरहेका छन्। उक्त विमानमा 211 यात्रु र 18 चालक दलका सदस्य थिए। अकस्मात यस्तो घटना भएकाले मंगलबार उक्त विमानलाई ब्याङ्ककमा अवतरण गराइएको थियो। फ्लाइट ट्र्याकिङ डेटाका अनुसार विमान 81 जोल्टिङ खाएर झर्न थालेको थियो र कहिले माथि जाने र कहिले तल झर्ने क्रम 90 सेकेन्डसम्म चलेको थियो। यात्रुहरूले अवतरणपछि सो यात्राको भयानक अनुभूति सुनाएका छन्। यो घटनालाई लिएर सिङ्गापुर एयरलाइन्सका प्रमुखले माफी मागेका छन्। गो चुन फोङले आफ्नो एयरलाइन्सको निकै पीडादायी अनुभवका लागि दुःख व्यक्त गरेका छन्। बुधबार जारी भिडियो वक्तव्यमा गोले विमान सेवाले छानबिनका लागि सम्बन्धित अधिकारीहरूलाई पूर्ण रूपमा सघाउने बताएका छन्। उनले पीड़ितका परिवारप्रति सहानुभूति व्यक्त गर्दै प्रभावित यात्रु र चालक दलका सदस्यलाई आवश्यक सबै खाले सहायता दिन तयार रहेको पनि बताएका छन्। गोका अनुसार उक्त विमानमा त्यस्तो अवस्था सामना गर्दा उडानको 10 भएको थियो र टर्बुलेन्स महसुस हुँदा त्यो 37,000 फिट उचाइमा थियो, जसका कारण 73 वर्षीय ब्रिटिस नागरिकको हृदयघातका कारण ज्यान गएको हुन सक्ने ठानिएको छ। सो विमान हिन्द महासागरमाथि हुँदा ठूलो टर्बुलेन्स महसुस भएको थियो। जतिखेर 3 मिनटभित्रै सो विमान 6,000 फिट तल झरेको थियो। आकाशमा वायुको प्रभावमा उथलपुथल हुँदा विमान हल्लिनुलाई टर्बुलेन्स भनिन्छ। हवाई यात्रामा जुनसुकै कुनै पनि बेला हुन सक्ने भएकाले टर्बुलेन्स कसरी हुन्छ, चालक दललाई पूर्व जानकारी हुन्छ कि हुँदैन र जोगिन के गर्नुपर्छ भन्ने बारेमा यो घटनापछि धेरैको चासो बढेको छ। टर्बुलेन्सका कारण विमानमा झड्का महसुस हुन्छ। यस्तो अवस्थामा विमान चलिरहेको हुन्छ तर अकस्मात उचाइ बदलिन्छ। धेरैजसो टर्बुलेन्स बादलमा हुने गर्छ, जहाँ हावा तलमाथि गरिरहेको हुन्छ। धेरैजसो ती सामान्य हुने तर ठूलो बादल जस्तो कुमुलो निम्बस थन्डर स्टम भएको र हावाको मुभमेन्ट अराजक भएको समयमा मध्यम वा गम्भीर खालको टर्बुलेन्स उत्पन्न हुन सक्ने विज्ञहरूको भनाइ छ। अर्को खालको टर्बुलेन्स क्लियर एयर टर्बुलेन्स हो। यो बादलविहीन अवस्थामा हुन्छ, त्यसलाई देख्न सकिँदैन, त्यसैले यसको पहिचान गर्न कठिन हुन्छ। यो तीव्र गतिमा हावा लाग्दा हुन्छ, जुन 40,000-60,000 फिट माथि पाइन्छ। जेट स्ट्रिम र बाहिरको हावामा 100 mph गतिमा फरक हुन्छ। जेट इन्जिन र स्थानीय स्तरमा पाइने स्लो वा फास्ट हावाबीच घर्षण हुँदा नै टर्बुलेन्स उत्पन्न हुने गर्छ। त्यो सधैँ नै हुने गर्छ र चलिरहेको हुने भएकाले त्यसलाई छल्न पनि कठिन हुन्छ। यदि तपाईँ युरोपबाट अमेरिकाको उडानमा हुनुहुन्छ भने यसलाई छल्न लगभग असम्भव हुन्छ। यसले गर्दा कतिपय समयमा गम्भीर टर्बुलेन्स हुने गर्छ। हुन त विमानहरू खराब टर्बुलेन्सलाई समेत ध्यान दिएर डिजाइन गरिएका हुन्छन्। टर्बुलेन्सले विमानलाई ध्वस्त पार्ने कुरा असम्भव जस्तै हो, तर यसले विमानलाई राम्रो पनि गर्दैन। यसले चालकले यसलाई छल्न खोज्छन् वा गति घटाउँछन्, सिट बेल्ट लगाउन साइनन गर्छन्। विज्ञहरूका अनुसार बलियो टर्बुलेन्स विमानको संरचनागत क्षतिको कारण पनि हुन्छ, किनकि त्यो हावा कति बलियो छ। गम्भीर खालको टर्बुलेन्स हवाई यात्रुका लागि खतरनाक हुन सक्छ। यसका कारण हिंसक अवस्था आउन सक्छ। क्याबिनमा सिट बेल्ट नलगाएका जो कोहीलाई पनि यसले फ्याँक्न सक्छ। उड्डयन सुरक्षा सम्बन्धी विज्ञका अनुसार टर्बुलेन्सबाट मृत्यु र घाइते हुने भन्ने कुरा यदाकदा मात्रै हुन्छ। उड्डयन सम्बन्धी विज्ञ जोहन स्ट्रिकल्यान्ड गम्भीर खालका टर्बुलेन्स अहिलेसम्म अपरेट गरिएका 10,00,000 उडानमा अपेक्षाकृत रूपमा कम नै भएको बताउँछन्। अमेरिकाको नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डको रेकर्ड अनुसार सन् 2009 र 2022 बीचमा अमेरिकी एयरलाइन्समा 163 गम्भीर टर्बुलेन्सबाट चोटपटक लागेको पाइएको छ। चालकले उडान सुरु गर्नुभन्दा अघि विशिष्ट खालको उड्डयन पूर्वानुमान रिपोर्ट पाएका हुन्छन्, जसमा मौसम विज्ञान सम्बन्धी तथ्याङ्क हुन्छ। त्यो सूचना उनीहरूले रुट प्लान गर्नु अघि नै पढ्न पाउँछन्। यसको अर्थ उनीहरूले पृथक खालको आँधीबेहरी छल्न सक्छन्, तर क्लियर एयर टर्बुलेन्स छल्न भने केही मुस्किल हुने बताइएको छ। अगाडि सोही रुटमा उडिरहेका विमानहरूले पनि टर्बुलेन्सको रिपोर्ट गर्न सक्ने क्रैनफील्ड युनिभर्सिटीका एभिएसन एन्ड इन्भाइरोमेन्ट सम्बन्धी सहप्राध्यापक ग्रे ग्राटन बताउँछन्। चालकले ती क्षेत्र छल्न खोज्छन् वा गति कम गरेर त्यसको प्रभाव कम गर्न थोरै डाउन गर्न सक्छन्। त्यस्तै चालक दललाई पनि टर्बुलेन्सको सम्बोधन कसरी गर्ने भनेर तालिम पनि दिएको हुन्छ। यस्तो घटनामा यात्रुका लागि सल्लाह भनेको सिट बेल्ट लगाएर बस्ने र ठूलो सामान बाहिर ननिकाल्ने हो। चालकले यात्रुलाई सबै समयमा सिट बेल्ट बाँधेर बस्न भनेका हुन्छन्, किनकि टर्बुलेन्सको भविष्यवाणी गर्न सकिँदैन, जुनसुकै बेला पनि हुनसक्छ।
केही अनुसन्धानकर्ताहरूका अनुसार जलवायु परिवर्तनका कारण टर्बुलेन्स बढी भइरहेका छन्। गत वर्ष बेलायतको रिडिङ विश्वविद्यालयका वैज्ञानिकले 1979 2020 खास गरी व्यस्त नर्थ एटलान्टिक रुटमा 55% गम्भीर खालका टर्बुलेन्स वृद्धि भएको पाइएको जनाएका थिए। ग्राटन भने धेरै उडान गरेर पनि धेरै टर्बुलेन्ससँग जम्काभेट भइरहेको बताउँछन्। यसको अर्थ आकाश थप व्यस्त भएको छ र चालकलाई टर्बुलेन्स छल्ने निर्णय गर्न कठिन भइरहेको छ। साथै चालकलाई अन्य विमानसँग सुरक्षित न्यूनतम दूरी कायम राख्न पनि कठिन भएको विज्ञहरूको भनाइ छ। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।